हेलो गाइस, यसलाई चाहिँ लाभा भन्छ, लाभा बजार। आज चाहिँ हामी लाभाको, यो लाभा कुन ठाउँ हो, लाभाको भ्यू पोइन्टमा एकछिन रम्फू आइपुग्यो है। रम्फू घाम पानी भनेको चाहिँ यस्तो हुन्छ है, घाम प्लस पछि हामी चाहिँ कुन्या मोड आइपुग्यौँ। सट्ट यहाँ हामी कुन्या मोडदेखि अब राइटतर्फ लाग्दैछौँ र हाम्रो आजको डेस्टिनेसन चाहिँ हाम्रो आरवलटार लोयर प्यारेन्टदेखि सिङतामसम्मको हो। बाटोमा के हुँदैछ, सानो सानो झलक अपडेट गर्ने नै छु त्यति जेलसम्मको लागि। अहिले चाहिँ हामी कुनिया मोडदेखि हाइवे इन्ट्री भएर हाम्रो जुन नेसनल हाइवेमा छौँ है। मेरै छ होइन कि, धुलो दाजुको छ हौ, जल्दाका डल्लै खाइरहेछ। अब सिक्किम, सिक्किम अब चल्छ चल्छ। गाइस, हामी चाहिँ गुरुपुथान पानमार पान डाँडा भन्छ यसलाई, यहाँ आइपुगिसकेछौँ। अब हामी गुरुपुथानदेखि चाहिँ उकालो अम्बेक हुँदै उकालो लाग्नेछौँ। गाइज, हामी चाहिँ अम्बेकको चिया गार्डन हो, चियाबारीतिर। एकदम बाटो राम्रो रहेछ, एकदम मन पर्यो, जाँदैछौँ। आज मौसम पनि एकदमै राम्रो साथ दिइरहेछ, एकदम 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 राम्रो राम्रो लागिरहेछ आज चाहिँ हो। एकदम घाम पनि होइन, पानी पनि होइन, उजाड छ हो। लगाएछ हामी चाहिँ एकदम अम्बेक, आई लभ अम्बेकमा आइपुगेछौँ। अम्बेक अम्बेक बाटो हुँदै जाँदैछौँ। गाइस, हेर्दा हेर्दै अगाडि बाइक पल्ट्यो, एक्सिडेन्ट हो, तर केही पनि भएन मान्छेलाई बनाउँदो रहेछ।
आजको वेदर चाहिँ एकदमै राम्रो छ। क्या मजाको उज्यालो खुल्ला सबैतिर देखिरहेछ हो, घाम पनि लागिरहेछ हो का उज्यालो उकुर नभए चाहिँ अब यो लाभादेखि मुनि अम्बेकदेखि पारिपट्टि लाभाको मुनि हो, यहाँ लाभातिर त जहिले फगी लाग्ने गर्छ तर आज हेर्नुहोस् न भिडियोमा क्या क्लियर आइरहेछ। लाभाको यो भन्दा गाडी चाहिँ एकदम फेमस हाम्रो केटाहरू हल्का रमाइलो गर्नलाई एकछिन थुक्पा सुक्पा तातो तातो खाएर अब हामी त्यहाँदेखि आउने रहेछ माथिपट्टि एकदम अधेर हुन्छ
हामी चाहिँ अहिले लाभाको भ्यू पोइन्टमा आइरहेछ टक्कसँगले. आज राम्रो छ मौसम. यहाँदेखि लाभा बजार पऱ्यो तपाईँको अलगडा चोक. सुत्नु भएको भनेको नि कालिम्पोङ रस्ता अन्त पाकिम त 1 किलोमिटर मात्रै देखाउँदैछ. टिस्टा देख्दैछ है. टिस्टा भन्ने चाहिँ र हामी चाहिँ अहिले यो कुन ठाउँ भन्छौँ बर्मेक कि के भन्ने ठाउँमा बेदौँ साइड र यहाँनिर साथीहरू भेटिएछ भाइको. यता पनि सिङ्क्रोना बगान रहेछ. यो फुलिरहेकोहरू यिनीहरू होइन हङ्गेरी पो भन्थ्यो हो त पुरा हुन्थ्यो कि. टिस्टा टिस्टा डिजास्टर भनेको यही खोला हो. यसले चाहिँ गर्दैछु हल्का खै त उसले कतिवटा गर्यो पनि पानी आउनु खोज्दैछ तल. रम्फूको एकदमै दामी भ्यू देख्दैछ. अब हामी यहाँ झर्नेछौँ यहाँदेखि उँदो सिधै. पानी पनि पर्न लाग्यो है. अब एकदम पानी ठुलो पर्ने छाटकाट भइसकेछ. दामी देख्दो रहेछ नि त ऊ त्यो पुलदेखि जानुपर्ने हो हामी. हेप्पी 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 एकदम एकदम सुन्दर ठुलो पानी पऱ्यो. अझ हिँड्दा हिँड्दा एकैछिन म गाडी बस्छ भइदिएको छ. राम्रो गाडी पनि अलिकति गति कम भएको छ. हेर्नु सक्नुहुन्छ यो त हेर्नु पानी कति कम्ती छ भनेर. टिस्टा कुर्लिँदैछ. रम्फू आइपुग्यो है. रम्फू घाम पानी भनेको चाहिँ यस्तो हुन्छ है. घाम प्लस भिजिसक्यो है. त्यति काम खाइदिउँ है. अस्तिको बारीले पुल है. यो पुल त अघि माथिदेखि बिल्डिङ रहेछ. यताबाट नि कसलाई सिङताम सिङताम जान्छ है भन्थ्यो मान्छेले. पुलबाट त्यो घरहरू सबै डुबेको देखाउँदै थियो नि. उयो पारी रहेछ हो सिङताङको उस्तै पारे. ऊ चल्दैछ त हौ गाडी त जुरुक जुरुक. आहा घाम पानीमा त हौ घरहरू पुरिरहेछ डुबिरहेछ. कति पारेको थियो मान्छे बस्दैछ कि निस्क्यो हौ त्यहाँदेखि. देख्दा देख्दा चाहिँ त्यस्तोमा घर बनाएको अन्त. ल गाइस फाइनली हामी सिङताङमा आइपुगिसकेको छौँ. सिङताङ यहाँनिर सिङताङको पुल जुन रानी खोला के भन्छ रानी खोला पुल हामी क्रस भएर अब यहाँदेखि गान्तोक अनि हामी उतो लाग्नेछौँ गान्तोकतर्फ नगएर.
जस्तो लाग्नेछ। हाम्रो यात्रा आज नै सिङतामसम्मको हो। अब यहाँनिर एकछिन झरेर मेडिसिनहरू के लिनेछौँ। हल्का त्यहाँदेखि भोलि लाग्छ।